आज चाहिँ हामीले पोम्स अथवा यसलाई नेपालीमा फुर्का भनिन्छ फुर्का बनाउन सिकाउँदै छौँ तपाईँले भिडियोमा देखेअनुसार नै काँटा चम्चीको सहायताले सजिलैसँगले हाम्रो फुर्काहरू बनाउन सक्नुहुन्छ हामीले चाहिँ यो सिलाम साक्मा र लाछाको लागि प्रायः फुर्का बनाउने गर्छौँ है अब तपाईँहरूलाई सिकाइराखेकै छौँ हामीले कसरी गर्ने भनेर है बनाउने भनेर एकछिन भिडियोलाई स्किप नगरी हेरिदिनु भने तपाईँहरूले पुरै बुझ्नुहुन्छ हामीले जम्मा जम्मै 55 फन्का यहाँ घुमाएको छौँ है यो फुर्काको लागि डबल धागो छ त्यही कारणले गर्दाखेरि 55 सिङ्गल धागो थियो भने हामी 110 फन्का घुमाउने थियौँ है जसले गर्दा एउटा राम्रो आकारको हाम्रो फुर्का तयार हुन्छ त्यस पछाडि अब हामीले फुर्कालाई एकदम यो कस्ने बेलामा चाहिँ एकदम डरो कस्नुपर्ने हुन्छ नभए प्रायः फुस्किने डर पनि हुन्छ है त्यस पछाडि अब जब हाम्रो यो फुर्कालाई मजाले कस्छौँ अब त्यस पछाडि यसलाई हामी मिलाउन थाल्छौँ मिलाउनुभन्दा अगाडि हामीले पहिला मुनि प्लास्टिक राख्नुपर्ने हुन्छ यसको झुसहरू कपडामा नभए टाँसिने समस्या आउँछ त्यही कारणले गर्दा हामीले मिलाउँदाखेरि बिचबाट कट दिन्छौँ होइन बिचबाट काटेपछि हाम्रो वरिपरिबाट मिलाउनु पर्ने हुन्छ मिलाउँदै जाँदाखेरि हाम्रो एकैछिनमा कति राम्रो पम्सहरू अथवा फुर्का भनौँ नेपालीमा है फुर्काहरू तयार हुने गर्दछ हजुरहरूले यदि फुर्का बनाउन सिकिहाल्नुभयो अथवा सिकिसक्नुभयो भने हाम्रो भिडियोमा है सिलाम साक्मा र लाछाहरू पनि कसरी बनाउँछ भनेर देखाएको छौँ त्यहाँ पनि गएर हाम्रो त्यो भिडियोहरू हेरेर पनि तपाईँहरूले सिक्न सक्नुहुनेछ है घरमै लाछाहरू कसरी बनाउन सकिन्छ भनेर अनि घरमै सजाउने यताउति सामानहरू पनि बनाउन सिकाएका छौँ हामीले हामीले अब यो पम्प्स बनाइसक्न आँटेको छौँ अथवा बनिसक्न आँटेको छ हाम्रो पम्प्स बनिसकेपछि भनेको हामी यसमा सिक्री लगाउनेछौँ है अहिले सिक्री पनि लगाएर देखाउनेछौँ कसरी लगाउँछौँ भनेर अब प्रायः सिङ्गल धागोले पनि यसलाई बान्न चाहिँ सकिन्छ तर हामीले चाहिँ यसलाई सिक्री लगाएको छौँ किनकि हाम्रो यो भनेको सिलाम साक्माको लागि तयार बनाउँदैछु मैले यस्तै खालके तपाईँले पनि लाछाको लागि पनि बनाउन सक्नुहुन्छ अब सिक्री बनाएको चाहिँ भिडियो तपाईँले राम्ररी हेर्नुहोला कसरी बनाउँछौँ भनेर अब यो उतो चाहिँ अलिकति यो सिक्री बनाउँदाखेरि हात अलिक छिटो चलाउनु पर्ने हुन्छ है चलाइन्छ भने त्यही कारणले गर्दाखेरि बुझ्न नसक्नुहोला तर बनाइरहनु हुन्छ भने तपाईँहरूलाई आइ पनि हाल्छ केही त्यस्तो गाह्रो भने चाहिँ केही पनि छैन है अब हाम्रो सिक्री पनि हामीले बनाइसकेकै छौँ है धेरै लामो बनाइरखेनौँ थोरै सानो सानो बनायौँ है अब हजुरलाई अब बनेको देखिहाल्नुभयो अब यसलाई हामीले फिनिसिङ दिनेछौँ अन्तिमको अब अन्तिमको फिनिसिङ दिएपछि हाम्रो यो पनि रेडी भयो यस्तै बनियो हाम्रो अब हामीले चाहिँ धेरै अर्डर आएको थियो त्यही अर्डर अनुसार हामीले बनाएका हौँ है अब हाम्रो यति धेरै बनाइसकेको छौँ हामीले 21 जोडी बेच्नको लागि आज मार्केटमा पठाउँछौँ भिडियोलाई यतिखेरसम्म हेरिदिनु भएकोमा मनदेखि तपाईँहरूलाई धन्यवाद।